ओ नबल ओइ सिधा तरिकाले बुझ त तिमीहरु फेरि अब हात मात्रै चल्छ बुझ्यौ नि ओ धेरै भयो तिमीहरुले सर्त बनाउने आफ्नो आफ्नोमा कम्पास छ भने कम्पासले तपाईले बनाउँछ है फास्ट स्केल छुटेन त मैले किन छोडाइन त के स्केल लिएर आउनु के होला देख्या छ नि यहाँ राख्ने त्यो भित्र छ नि तपाईले देख्या छ निसन लजाउ तिमी सबैले बनाउने है यो के छ त सेन्टरलाई सीले हामीले भन्छौँ हैन त बुझ्दै सबैले अब के भन्नु छ द परपेन्डिकुलर सुन है द परपेन्डिकुलर जर्न फ्रम द सेन्टर अफ अ सर्कल टु अ कोड कोड भनेको छ नि यहाँ हेर त सर्कल थियो र कोड थियो सर्कल हामीले बनाइसक्यो अब कोड भन्ने कुरा के हो भन्ने कुरा तिमीले भन्न सक्यो मैले तिमीलाई बताइदिन्छु कोड भने के हो कोड भने के हो देखाउ तिमीलाई एउटा कोड बनाइदिन्छु पढ्ने मान्छेलाई म बसाइहाल्छु नि भन्नै पर्दैन नि एउटा सपोज चाहिँ के हो तिम्रो एबी एउटा कोड हो तिम्रो साथीले बनाएको छ है मैले बनाएको छैन सो द्याट मेक सच टाइप अफ कोड इन युर कपी मेक वाट एभर यु वान्ट एनी लेन्थ एनी साइज मेक हो कि होइन सेन्टर हो कि होइन सेन्टर अब सेन्टरबाट के गर्नु पर्यो तिमीले यो कोडमा परपेन्डिकुलर ड्र गर्नु पर्यो होइन त परपेन्डिकुलर ड्र कसरी हुन्छ यहाँ हेर सबैले स्केल लिने आफ्नो आफ्नो हातमा तिमीहरूले आफ्नो एउटा कोड बनाएको होला नि त होइन सबैले हेर त सबैले हेर यहाँ यसरी होइन यो भनेको के हो 90 डिग्री दिन्छ नि यसरी दिन्छ कि नै यसरी तिमीले चलाउँदै जाने 90 डिग्री भन्दा हल्लिनु भयो यसरी तिमीले गयो भने 90 डिग्री चलाउँदै यो सेन्टरमा कुनै स्केल टच हुन्छ कि हुँदैन हेर त कम्प्युटर गर यो लाइन छ नि योसँग 90 डिग्री हुने गरी त्यो राख्ने के भन्छ प्रोटेक्टर राख हेर यहाँ हेर सबैले हेर्छ यहाँ तिमीले यसरी स्केल राख्न सक्छ नि यो लाइनमा यहाँ यसो एउटा दुईटा लाइन छ कि हरेक ठाउँमा यसो हेर त यसरी छ नि यसो स्केलमा लाइन छ नि स्केलमा यस्तो तिम्रो लाइन छ कि धेरै यो एउटा लाइनले तिमीले के गर्छ त यो लाइन माथि फिक्स गर्छ फिक्स गरेँ मैले यहाँ हेरेर त्यसो लाइनमा फिक्स भयो मैले तलमा चलाउन सक्छ नि यो लाइन सँगसँगै अब यो लाइन सँगसँगै मैले चलाउँदै यहाँ मिट गराउने हो यहाँ मिट हुन्छ नि त्यसरी चलायो भने हेर त मिट भयो हो यसले के दियो 90 डिग्री दियो किन यहाँ एउटा लाइन छ कि त्यसरी स्केलमा त्यसले 90 डिग्री दियो यो बनाउ सबैले नआउने मलाई छोड कुन साइडमा सिक्यो यहाँ 90 डिग्री परपेन्डिकुलर ड्र गरेर सेन्टरबाट होइन त के गरे होइन नभन यता सुन अब यो के भन्छ यसले सेन्टरबाट तिमीले यहाँ परपेन्डिकुलर ड्र गर्यो भने यो दुईटा इक्वल पार्टमा डिभाइड गर्छ भनेको छ यो दुईटाको लेन्थ हुन्छ नि if तिमीले यसको मेजर गर्यो भने यहाँबाट यहाँसम्म मेजर गरेको यो त सपोज यो 5 cm हुन्छ भने यो पनि कति हुन्छ त 5 cm हुन्छ अब यो हुन्छ कि हुँदैन भन्ने कुरा तिमीहरुकै साथीले वा तिमीले आफै मेजर गरेर हेर्छौ अहिले हेर तिम्रो ल नाप ओरिजिनल स्केल ठीक स्केल ल्याउ सबैले नाप त्यहाँ दुईटा बिचमा छ नि यो भन्ने के हो यसले मिडल पोइन्ट दिन्छ यहाँ लेख सबैले एम लेख्छ मैले अहिले चेक गर्छु सबैले नापेर लेख्छ कसैको सुन यो तिमीले नाप्यो भने यो 5 cm आयो भने यो पनि 5 cm लगभग आउँछ ओ नबल कसै नबल यहाँ हेर पुरा तिमीले 5 cm नाप्यो भने 5 cm नआयो कसैको 4.9 वा 4.8 आयो भने पनि लगभग हामीले इक्वल मान्छौँ किनभने हामीले मान्छे हो नि त मान्छेबाट गल्ती हुन्छ कि हुँदैन त्यसलाई चाहिँ हिम्मत लिएर भनेर हाम्रो दुईजनालाई के गर्छु र सेम भनेर मान्छौँ बुझ्छ कोही छ नबुझ्ने अब यो दुईटा सेम भयो भने सुन त तिमीले यसरी चाहिँ सेम गऱ्यो भने हेर त यो दुईटा सेम छ भने कुन चाहिँ यो पनि रेडियस छैन यो पनि रेडियस छैन
यो रेडियस मतलब किन कति छ लेट अस सपोज यो चाहिँ 4 cm छ भने यो 4 cm छ भने यो दुईटा रेक्टेंगल ट्रायंगल हैन त हो नि ओ तिमीले के गर्न सक्छ यो लेख निकाल्न सक्छ यो 5 छ 4 छ भने यो निकाल्न सबैले कति हुन्छ यो लेन्थ MC = हाफ सबै निकाल्छ यो मैले पढाइसक्यो आज आएन भने मेरो हातमा चल्छ हैन आज मेजर यो चाहिँ मलाई माप्न सकिन्छ 15 आउँछ यसको पढ्नलाई आउने हैन अनि ज्योमेट्री बक्स लिएर आउनु पर्छ पर्छै पर्छ पछाडि छ भने यहाँ बसेर हुन्छ अनि तपाईले यहाँ लिएर आउ सब सामान भनेर भने त मैले बेग सेग ज्योमेट्री बक्स सबै लिएर आउ भने नि त हो check that all the things take all material मजाक सोचिया तिनीहरुले सुन त त्यस्तो भयो र उल्टा भएछ है सुन ल तिमीहरूले त्यो राइट एङ्गल ट्रायंगल गरेर मैले यतिकै एज्युम गरेँ हामी त यो यति एज्युम गरेँ हामी त किन एज्युम हैन किनभने यो राइट एङ्गल ट्रायंगल छ भने यो चाहिँ ठुलो हुनुपर्छ हैन एज्युम त्यो आफै गरेको त्यही भएर हैन ज्यादा नि मिस्टेक हुन सक्छ कहिले काहीँ तर यसरी फिगरमा दियो भने मिस्टेक हुन्छ अब आउने त्यो एउटै कुरा हो नि त 5² - 4² आउने हैन त कति आउँछ 3 आउने हैन हो नि अब के भयो त तिमीले यदि यहाँ द सी चाहियो भने सेन्टरबाट यो जुन कोडसम्मको लेन्थ आउँछ राइट एङ्गल ट्रायंगलबाट आउँदैन आइदर तिमीले यो मात्र गर या यो मात्र गर एउटै कुरा हो नि त किनभने यो पनि रेडियस हो नि त यो पनि रेडियस हो नि त अब तिमीलाई थाहा होला एउटा कुरा कुरा यो दुई ट्रायंगल छ भने यो दुईटै इक्वल छ भने यसलाई कुन ट्रायंगल भन्छ यसले हो के भन्छ यहाँ भन सबैलाई सुन्ने गरी के भन्छ अब तिमीलाई यो दियो भने तिमीले लेन्थ निकाल्न सक्छ नि ल डु क्लास 1 गो इन योर सिट डाउन ल यो एउटा सर्कल भयो यो एउटा सेन्टर हो